धेरैको जिज्ञासा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ कामिङ साइकल जुन बिहान राइडिङ गराउँछ त्यसको शुल्क लाग्छ भने त्यो लाग्दैन, शुल्क लाग्दैन, तपाईँ भ्रममा नपर्नु होला, जति लाग्यो लाग्दैन, तपाईँको आफ्नो साइकल लिएर आउनु, सेफ्टीको लागि हेलमेट, ग्लोभ, सुजहरू सबै ल्याएर आउनु, र यदि साइकल पनि छैन तर पनि तपाईँको जान्ने इच्छा छ र तपाईँ जान चाहनुहुन्छ, राइडिङ जान चाहनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा पनि हामीले चाहिँ तपाईँलाई चाहिँ साइकलको रेन्टको पनि व्यवस्था छ र त्यसको लागि तपाईँलाई चाहिँ विशेष छुटको पनि व्यवस्था छ। त्यसर्थले ज्ञान कुन एङ्गलबाट कताबाट तपाईँले चाहनुहुन्छ त्यही एङ्गलबाट चाहिँ त्यही तरिकाले सक्नु मैले चाहिँ सही तरिकाले माध्यमबाट दिने हो। र म आफू पनि के भन्छु भने मैले जानेको ज्ञानहरू तपाईँलाई जति मैले सिकाएँ जति मैले बारेँ त्यति नै मेरो चाहिँ दुई गुणा हुन्छ। त्यही अनुसारले मैले जानेको कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ सिकाउन चाहन्छु। त्यही सिकाउने क्रममा आज पनि हामी एक दुई तिन चार पाँचजना भयौँ, चारजना हाम्रो भाइहरू चाहिँ एब्सेन्ट हुनुभयो। अब राइडिङ अब हामी जानेछौँ र राइडिङ जानुभन्दा अगाडि चाहिँ के के कुराहरू तपाईँलाई चाहिँ मैले टिचिङ भन्नुपर्छ र के के कुराहरू चाहिँ अति आवश्यक छ त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज बताउन गइरहेको छु। सर्वप्रथम साइकल सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ हेलमेट चाहिँ लाउनु पर्यो, टिममा हेलमेट लाउने, जुत्ता लाउने, ग्लोभ लाउने, यो जस्तो रेडी गरेर बस्ने, अलिकति मध्यको ढिलोमा हामी जान्छौँ भने सन्तास पनि अनिवार्य रूपमा छ। हेलमेट किन लाउँछौँ सेफ्टी फाइदा भइहाल्यो, पन्जा पनि के लाउँछ भनेर इनकेस हामी लडिहाल्यो भने चाहिँ हामीले चाहिँ स्क्र्याच हुँदैन है, हाम्रो हातमा स्क्र्याच हुँदैन, त्यति साह्रो इम्प्याक्ट पर्दैन। त्यसको लागि अनि स्विच चाहिँ अनिवार्य रूपमा जरुरी छ, चप्पल भन्दा स्विच चाहिँ मस्ट बेटर हुन्छ, कम्फर्ट पनि हुन्छ र राइडिङ र त्यसपछि अब साइकलमा चाहिँ के कुरामा हामीले ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ साइकलको टायरको इयर प्रेसर चेक गर्नु। यदि त्यहाँ इयर तपाईँको चाहिँ कम भएछ भने पनि त्यसको खण्डमा के हुन्छ भने चाहिँ बाइक स्क्र्याच भनेको जुन चाहिँ जुन जस्तै हाम्रो वेटले अनि साइकलको वेट दुइटैको सबैको वेटले चाहिँ इन्टा चाहिँ ट्युबमा पर्छ र टिप्रो टायर टिप्रो रिम लिएर काटिन्छ। त्यसको खण्डमा छदेखि नौसँग हाम्रो खर्च हुनसक्छ। त्यसको लागि हामीले टायर प्रेसर चाहिँ चेक गर्नु पऱ्यो र टायरमा प्रेसर कम भएछ भने पनि पिकअप नसकेको हुँदैन गाडीमा बाइकमा, त्यस्तै हुन्छ हाम्रो चाहिँ पहिले गर्न हाम्रो गाह्रो हुन्छ, अलिक धेरै नै तपाईँको सफेद डिप समातेको हुन्छ, टायर अलिकति गाह्रो हुन्छ हाम्रो खेल्न पनि है, गेदर्सी युजमा राखे पनि या इजीमा राखे पनि। र दोस्रोमा तपाईँको आउँछ हाम्रो ब्रेक, ब्रेक अनिवार्य रूपमा हामीले चाहिँ चेक गर्नुपर्छ। यदि ब्रेक पनि भएन भने, यदि हाम्रो ब्रेक पनि भएन भने हामीले एक्सिडेन्ट हुनसक्छ, बिगारै हुनसक्छ, त्यसको त्यस्तो खण्डमा पनि हामीले चाहिँ ब्रेकलाई चाहिँ एकदम चेक गर्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो चाहिँ अब त्यसपछि आउने भनेको सस्पेन्सन हो, यो सस्पेन्सन छ भने चाहिँ सस्पेन्सनको वेट नाप्ने, वेट कसरी नाप्ने भनेर चाहिँ मैले युट्युबमा नै भनेको छु र म यो भिडियोमा फेरि भन्न गएँ। तपाईँको यदि इयर सस्पेन्सन छ भने चाहिँ मजाले माथिबाट फुल प्रेसर गर्ने ह्यान्डलमा, फुल प्रेसर गर्दाखेरि जुन त्यो सस्पेन्सनको भाग हुन्छ हामीले 100 mm 20 mm हुन्छ त्यसको 40% डब्लु पर्छ। त्यति भएपछि तपाईँको इयर प्रेसर नाप्ने मेजरमेन्ट गर्ने तरिका यो भयो। अब त्यसपछि आएर गियरहरूको कुरा आउँछ, गियरहरू तपाईँको सामान्य प्रेसर गियरहरू प्रेसर सबैको ठिकै हुन्छ तर पनि गियरहरू यसो चलाउनु स्कुल कहिलेखेरि टुएने र सबैभन्दा तपाईँको ध्यान दिनुपर्ने कुरा तपाईँको आउने प्रब्लम भनेको चेनमा हो। चेनमा किन प्रब्लम आउँछ तपाईँको भन्दाखेरि चेनमा तेल नभए फराक फराक आवाज आउने, स्मुथ राइड नहुने हो, यस्ता खालको तपाईँको समस्या आउँछ। त्यही भएर चेनमा पनि तेल छ कि छैन है, एकदम आनन्दको तपाईँको रिल्याक्स राइड चाहनुहुन्छ भने चेनमा नज आउनुहुन्न, त्यसको लागि चेनमा चाहिँ वेल होइन लिक्विड हामी चाहिँ हाल्नै पर्छ। अब आयो राइडिङ गर्ने क्रममा कसरी राइडिङ गर्ने, कुन साइडमा गर्ने, अफकोर्स नेपालीको बाटो भनेको लेफ्ट साइड होइन, बायाँ साइडमा, बायाँ साइडमा हामी साइक्लिङ गर्दाखेरि दुई दुई मिटरको ग्यापमा बस्नुपर्छ, सबभर अझै मिनिमम दुई मिटर र त्यसभन्दा बढी पनि हामी बस्नुपर्छ। किनभने इमर्जेन्सी ब्रेक आउँदाखेरि पछाडिको मान्छे अगाडि पछाडिको मान्छेले आफूलाई लाग्न सक्छ, आफूले ब्रेक हान्दा र अरूले हान्दाखेरि पनि आफू गएर ठोकिन्छ, सेफ्टीको लागि पनि मिनिमम 2 मिटरको चाहिँ ग्याप रहनुपर्छ। अनि जस्तै मैले अहिले तपाईँको अगाडि मैले लिफ्ट गरेको छु भने यसको पछि उहाँ सरले यसको पछि भाइले लिफ्ट गरिराखेको छु, प्रशासनले पनि यो पनि सेफ्टीको लागि अति महत्त्वपूर्ण काम गर्छ। त्यति भन्दै अब हामी आजको राइडिङ सुरु गर्न गइरहेको छौँ, केही सवाल छ भने भन्नुहोस् म जवाब दिन तयार छु। अब हामी राइड सुरु गरौँ है त, धन्यवाद।